Sangye chedan soke chanam la janshio bardo dani kyasu je tage jinso gibe sanam dola penjira sangye tu poro isho sangye chedan soke chanam la janshio bardo dani kyasu je tage jinso gibe sanam gi dola penjira sangye tu poro isho sangye chedan soke chanam la janshio bardo dani kyasu Dagi jinso gibe sanam gi dola penjira sangye dubara isho simjan tamje dewa dan devi gyudan dembara gyuro ji dungan dan dungan gi gyudan dawara gyuro ji dungan mebe dewa dan mi dawara gyuro ji yeri jadan dan dawa tangyam nebo gyuro ji apaden zawe lama rimbo chen dagi churo peme densho la kare chibe gone jisan Kusan doge ngondo zando zo saji puji jujin mento da rira lingshe ngide kyamba de sangye jido me tenbol Dukon namda shindo jobora isho guru buddha bodhi sato sabari vara ratna mandala puja mega samudra spar Samaye ho simja namge sambada loye chera cheta va chejin tumon deva Chege korolo korodu so सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण सम्मान सम्बुद्धता प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देश सुनिर हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा हामी अहिले अभ्यास गर्ने क्रममा विशेष गरेर 6 पारमिताहरूको कुरा त्यस्तै गरेर अनि यो के रे चत्वारी वस्तु संग्रहणीको कुराहरूलाई चर्चा गरिसकेका छौं। अब हामी चार अप्रामाण्यको कुरा गर्दै छौं जसलाई चतुर्ब्रह्म विहार पनि भनिन्छ। मैत्री, करुणा, मुदिता अनि उपेक्षा को भावनाको बारेमा आज हामी चर्चा गर्नेछौँ। यी मैत्री करुणाहरूको अभ्यास कसरी गरिन्छ त भन्दाखेरि म विशेष गरेर हिमाली भेगमा अपनाउँदै आएको भगवान बुद्धको परम्परामा चाहिँ मैत्री भावना, मैत्री स्फारणको ध्यान कसरी गरिन्छ भन्ने बारेमा आज म छोटो चर्चा गर्न चाहे र हिजो हामीले यस सम्बन्धमा केही कुरा गरिसकेका छौं। यो 3 किसिमको हुन्छ भनेर प्राणी व्यक्तिलाई नि हेरेर गर्ने भावना एउटा हुन्छ, एउटा चाहिँ मात्र अनित्यको जगतलाई मात्रै हेरेर गर्ने भावना एउटा हुन्छ, एउटा चाहिँ निस्वभावतालाई हेरेर गर्ने भावना एउटा हुन्छ। आरम्भणको हिसाबले फरक भए तापनि त्यसको धारण गर्ने हिसाबले चाहिँ एउटै हो, फरक छैन। तसर्थ आज हामी थोरै मात्रै मैत्री भावनाको कुरा गर्नेछौँ। मैत्री ध्यान गर्दाखेरि तपाईले ध्यानको लागि एउटा उचित ठाउँ हैन, अलि शान्त वातावरण भएको त हुनैपर्छ। ध्यान बस्ने आसन कुसन पनि ठिक तरिकाको हुनुपर्छ, जुन कुसनमा तपाईं धेरै बेरसम्म बस्नलाई अप्ठ्यारो नहोस्, ज्यान गलेको जिउ गलेको महसुस नहोस्, त्यस्तो खालको कुसन तयार पार्नुपर्छ। ध्यान गर्ने समय तपाईले जति बेला फुर्सद पाए त्यति बेला ध्यान गर्न सक्नुहुन्छ। तर भर्खरका सिकारीहरूले चाहिँ बिहानी पखमा ध्यान गरेको राम्रो हुन्छ, किनकि बिहानी पखमा मन एकदमै स्वच्छ अलि हैन ताजा भएको अवस्था हुन्छ। हिजो अस्तिको कुराहरू सबै हिजो राति सुतेर अलिकति दबिएको अवस्था हुन्छ, त्यो जागेको हुँदैन। त नयाँ कुरा अहिले थपिहालेको हुँदैन, त्यसैले मन चाहिँ अलिकति स्वच्छ अवस्थामा रहेको बेला हो बिहान पख। र यो समयको अनुकूलतालाई हेरेर तपाईले ध्यान मैत्री भावनाको ध्यान गर्न सक्नुहुन्छ। र बस्दाखेरि ध्यानको आसन ग्रहण गर्दाखेरि आफ्नो शरीरलाई पनि ख्याल राख्नु जरुरी छ।
कति व्यक्तिहरूको त अब अलिकति उमेर गएकाहरूको घुँडा दुख्ने खुट्टा दुख्ने यस्तो अवस्था भएकाहरूले अब पलेटी कसेर बस्न गाह्रो होला। त्यसमध्ये पनि यसरी वज्र आसनमा बस्न त झनै गाह्रो होला। त कसरी सजिलो हुन्छ त्यसै गरी बस्नु सक्नुहुन्छ। तर शरीरको मेरुदण्डलाई चाहिँ सिधा पार्नुपर्छ, सिधा पार्नुपर्छ मेरुदण्डलाई, त्यो जरुरी छ। चाहे तपाईँ भुइँमै बसे पनि कुर्सीमै बसे पनि शरीरको मेरुदण्ड चाहिँ सिधा पार्नु होला। यदि तपाईँको शारीरिक अवस्था ठिक छ भने तपाईँले पलेटी कसरी बस्नुपर्ने हुन्छ ध्यान बस्दाखेरि। सकेमा वज्रासनमा बानी नपर्नेहरूले अलिक गाह्रो हुन्छ। त्यसकारण दायाँ खुट्टा माथि पारेर देब्रे खुट्टा तल पारेर पनि तपाईँले त्यसरी बस्न सक्नुहुन्छ। यस्तो गरेर बस्न सक्नुहुन्छ। तपाईँले मलाई देख्न सक्नुहुन्छ। मेरो खुट्टा हेर्नुहोस् त, यस्तो गरेर यसरी पनि तपाईँ बस्न सक्नुहुन्छ। बस्ने जुन कुसन आसन छ त्यो चाहिँ अलिकति जाँघको भागलाई अलि माथि उठाएको हुनुपर्छ। खुट्टाको भागलाई अलिक तल पारेर बस्न सक्नुभयो भनेदेखि धेरै बेरसम्म त्यो कुसनमा हामी बस्न सकिन्छ, थाकेको महसुस हुँदैन। र ध्यान गर्दाखेरि मेरुदण्डले सिधा राखेर अब आँखाको हेराइ, ओठ, दाँतहरू नर्मल अवस्थामा राख्ने भन्ने कुरा त हामीले धेरैपल्ट भनि नै सकेका छौँ। त्यसलाई दोहोऱ्याइरहन नपर्ला हैन। आँखाले चाहिँ अब नाकको अगाडितिर हेर्ने, धेरै दूर नहेर्ने। सकेमा अब देब्रे हत्केलामा दाहिने हत्केला राख्न सक्नुहुन्छ। यसरी कतिले बुढी औँला जोडिराख्ने पनि छन्। तर फेरि थाकेको महसुस भयो भने यतिकै राखे पनि हुन्छ, नजोडिकन राखे पनि हुन्छ। यस्तो किसिमले शरीरलाई त्यसरी राख्ने। र हिमाली बौद्ध परम्परामा ध्यान गर्नुभन्दा पहिला दूषित वायु फ्याँक्नु पनि हुन्छ। र एउटा दूषित वायु लुङ्ग्रो गुठुक, अहिले भोट भाषामा लुङ्ग्रो गुठुक भनिन्छ, 3 पल्ट गयो, 3 या 9 पल्टसम्म यो प्राणायामको माध्यमबाट दूषित वायुलाई फ्याँकिन्छ। अब यो प्राणायाम गर्ने तरिका पनि अलिकति फरक हुनसक्छ। एउटा प्राणायाम चाहिँ अब यस्तो गरेर ठ्याक्क यो दुईवटा बुढी औँलालाई साइने औँलाको फेदमा राख्ने, अनि यसो मुठी पारेर यसो गरेर घुँडामाथि ठ्याक्क ल्याएर राख्ने हैन। सायद अलि यसरी राखेर मलाई तपाईँलाई अलि देख्न सक्नुहुन्छ होला। यसो गरेर देख्न सकेला कि यसो गरेर ठ्याक्क घुँडामाथि ल्याएर राख्ने। दूषित वायु फ्याँक्दाखेरि चाहिँ अनि सबभन्दा पहिला आरामसँग यसरी बस्नु होला। अझै पनि तपाईँले देख्न गाह्रो भएसँग तलै राख्छु। यसरी सिधा भन्न सकिन्छ। यसरी अहिले हामी दूषित वायु कसरी फ्याँकिन्छ भन्ने बारेमा अलिकति प्रष्ट एउटा प्राणायामको योग सिक्दैछौँ। देख्नु होला मेरो हत्केलामा यो बुढी औँला चाहिँ साइने औँलाको फेदमा समातेर बिस्तारै मुठी हल्का जोडसँग हल्का मुठी पारेर घुँडामाथि थपक्क राखेर शरीरलाई हल्का खुलस्त गरेर राख्ने। सासले आफै आफ गइरहेकोलाई आराम दिने। अनि बिस्तारै 2 हात तानेर छातीमा ल्याउने, यसरी 2 हात जोडेर गर्ने। अनि तपाईँको देब्रेतर्फ हातले यसरी लाने। दाहिने हात चाहिँ देब्रे हात मुनिबाट यसरी लिएर आएर काखी मुनि ल्याउने। अनि तपाईँको चोरी औँला उठाउने। अनि देब्रेपट्टिको नाकको पल बन्द गरेर दाहिनेपट्टिको नाकको पल बन्द गरेर देब्रेबाट सास तानी।
अनि फेरि देब्रेपट्टि बन्द गरेर दायाँबाट बिस्तारै फ्याँक्ने। यसो गरेर केहीपल्ट 5-6-7 पल्टसम्म। यसो गरेर फेरि हात एकै ठाउँमा छातीमा लाने, तल ल्याएर एकै जस्तो घुँडामा ठ्याक्क राख्ने, अनि मुठी बिस्तारै खोल्ने, आराम गर्ने। फेरि जस्तै साइले औँलाको फेदमा बुढी औँला राखेर मुठी बिस्तारै मुठी पार्ने, फेरि माथि यसरी ल्याउने, टाँसेरै ल्याउने, यहाँबाट छातीमा ल्याउने, अनि देब्रेतर्फ दाहिनेतर्फ लाने, यसरी यसरी दाहिनेतर्फ लाने। दाहिने हातको मुनिबाट देब्रे हात सर्लक्कै ल्याएर काखी मुनि ल्याउने, दाहिने हातको बुढी चोरी औँला उठाउने। ऐ जस्तै गरेर फेरि एउटा नाकको पलबाट सास बन्द गरेर अर्को नाकको पलबाट छताने। एवं प्रकारले 5-6-7 पल्ट यदि गर्ने, फेरि जस्तै छातीमा तल लाने, घुँडामा तल ठ्याक्क राख्ने, आराम गर्ने, मुठीलाई बिस्तारै खोल्ने। अब तेस्रो पल्टमा चाहिँ तपाईँले हात माथि ल्याउनु हुँदैन, जहाँ राखेको छ त्यहीँ राख्ने। अब सास भित्र लिँदा मुठी पार्ने, सास बाहिर छोड्दा मुठी बिस्तारै खोल्ने। यस्तो गरेर फेरि 5-6 पल्ट जति गर्ने। तर घुँडामाथि राखेर। एवं प्रकारले दूषित वायुलाई बाहिर फ्याँकिसकेपछि अब एकै अवस्थामा ध्यानको अवस्थामा आउने, देब्रे हत्केलामा दाहिने हत्केला हल्कासँग आरामसँग राख्ने, यसरी बस्ने। अहिले हामीले दूषित वायु फ्याँकिसकेका छौँ। हाम्रो शरीरमा बाहिरी भित्री वायु चल्ने वायुको चलमा शुद्धता आइसकेको छ। अब कुमहरूलाई पनि एकदमै, काँधलाई पनि, आकाशबाट गिद्ध जमिनमा उत्रिँदाखेरि उसको पखेटा कस्तो हुन्छ, खुलस्त रहेको अवस्था हुन्छ, त्यस्तै अवस्थामा खुलस्त अवस्थामा रहने। जसरी भए पनि मेरुदण्डलाई सिधा गर्ने। अब मैत्री ध्यानमा जानुभन्दा पहिला हामीले थोरै मात्रै आनापानसति ध्यान गर्न जरुरी छ। आनापानसतिको ध्यान गर्दाखेरि अहिले हामी अभिधर्म कोष अनुसार गर्नेछौँ। त्यसलाई 21 पल्टसम्म आनापानसतिको योग गर्नेछौँ। आनापानसतिको ध्यान गर्दाखेरि सासलाई हेर्नुपर्ने हुन्छ। सास आएको हामीले थाहा पाउने स्थान कहाँनिर छ त्यहाँ हेर्नुपर्ने हुन्छ। सास आएको थाहा पाउने स्थान चाहिँ यहाँ नाकको पलमा हो। नाकको पलमा सासले छोएको हामीले महसुस गर्न सक्छौँ। बाहिरबाट आएको सास चिसो भएको महसुस गर्न सक्छौँ। भित्रबाट फ्याँकिने सास तातो भएर गएको पनि महसुस गर्न सकिन्छ। त्यसैले तपाईको मन यो दुईटा नाकको पलकै पल भएकै स्थानमा थपक्क त्यहाँ राखेर अनि अब हामीले मनैमनले 21 पल्टसम्म गर्नेछौँ। सास आएको सास गएकोलाई मनैमनले एकपल्ट भयो भन्नुपर्छ। फेरि सास आएको सास गएकोलाई 2 पल्ट भयो। यसो गरेर सास आफै आइरहेछ आफै गइरहेछ, त्यसमा तपाईले जोर जबरजस्ती नगर्ने, मात्र सासलाई हेर्ने मात्रै, हेरेर महसुस मात्रै गर्ने। एवं प्रकारले मनैमनले आएको गएकोलाई एकपल्ट गर्दै 21 पल्टसम्म हामी लानेछौँ। अब हाम्रो गन्ती सुरु हुन्छ।
जुन प्रकारले हामीले सास लिने र सास फ्याँक्नेलाई हेरेर 21 पटकसम्म आनापानसतिको ध्यान गरेर मनलाई अलिकति भए पनि एकाग्रत गर्ने कोसिस गर्यौं र यही मनको एकाग्रतामा रहेर अब हामी मैत्री स्फारणको ध्यान गर्नेछौँ। मैत्री स्फारणको ध्यान गर्दाखेरि तपाईले सबभन्दा पहिला आफ्नो नजिकको मान्छे को उसलाई ध्यान गर्नुपर्ने हुन्छ। आफ्नो जीवनको नजिकको व्यक्ति आफ्नो आमा हो र आमालाई सम्झनुपर्ने हुन्छ। चाहे त्यहाँ आमा जीवित हुनुहुन्छ भने जीवित अवस्थामा सम्झनुपर्ने हुन्छ। यदि कसैको आमा जीवित हुनुहुन्न भने पनि उहाँलाई जिउँदै रूपमा अगाडि सम्झनुपर्ने हुन्छ र आमालाई सम्झेर ध्यानमा उतार्नुपर्ने हुन्छ। उनको बानी व्यवहार, उनको लगाई खुवाई, बोली चाली के कस्तो थियो त्यसलाई तपाईले राम्रोसँग सम्झेर ती आमालाई अगाडि स्पष्ट रूपमा ध्यानमा अब हामी उतार्नेछौँ। यसरी आमाको रूप अब हामीलाई छर्लङ्गै आइरहेको छ अगाडिपट्टि। उहाँ आमा हुनुहुन्छ। उहाँले हामीलाई गुण लाउनु भएको छ। शरीर दिएको गुण र प्राण दिएको गुण लाउनु भएको छ। ती गुणहरूलाई अब हामी याद गर्नेछौँ। उहाँले मेरो शरीर दिनुभएको छ किनकि उहाँले मलाई पेटमा 9 महिनासम्म पालेर यो शरीर बन्दै गयो। यस्तो किसिमले आमाले मेरो शरीर दिनुभएको छ। यसरी आमाले 9 महिनासम्म हामीलाई पेटमा पाल्दाखेरि उहाँलाई धेरै गाह्रो भएको थियो। उहाँले खान चाहेको कुरा खान सक्नु भएन, पिउन चाहेको कुरा पिउन सक्नु भएन, मात्र बच्चाको कल्याणको लागि। जब तपाई आमाको पेटमा हुनुहुन्थ्यो, आमाको पेट ठुलो देखिन्थ्यो। पेट ठुलो हुँदाखेरि समाजको हिसाबले अलिकति अप्ठ्यारो महसुस भए तापनि बच्चाको लागि उहाँले सहेरै कष्ट गरेरै त्यसलाई थाम्नुभयो। चाहे अनुसार सुत्न पनि सक्नु भएन। त्यस्तो किसिमले थुप्रै मेहनत खर्चेर तपाईको शरीरलाई पूर्ण रूपमा बन्न दिनुभयो। त्यसलाई भनिन्छ शरीर दिएको गुण। त्यसपछि आमाले तपाईलाई शरीर मात्रै दिनु भएन कि प्राण पनि दिनुभयो। प्राण यसरी दिनुभयो कि जब तपाईको जन्म हुन्छ त्यति बेला आमाले आफ्नो प्राणलाई नै बाजी राखेर तपाईलाई जन्म दिनुहुन्छ। त्यो धेरै गाह्रो अवस्था थियो। भनिन्छ कि आमाको मुखको हड्डीको जोर्नी बाहेक शरीरको सबै हड्डीको जोर्नीहरू चाहिँ खुस्किने अवस्थामा रहेको हुन्छ जब बच्चाको जन्म हुन्छ। त्यस्तो किसिमको अवस्थालाई स्वीकार गरेर तपाईको जन्म भयो। तपाईको जन्म हुँदाखेरि तपाईको प्राण निकै खतरामा थियो। तपाईको जन्म हुँदाखेरि तपाई एकदमै दुर्गन्धित किरा जस्तो हुनुहुन्थ्यो। च्या रुनी बाहेक तपाईलाई केही पनि आउँदैन थियो। त्यस्तो परिस्थितिमा आमाले मायालु आँखाले हेर्नुभयो र 10 औँला खियाएर त्यस्तो दुर्गन्धित किरो जस्तोलाई मेरो बच्चा भनेर उठाउनु भयो र आफ्नो छातीमा टाँस्नु भयो र
आफ्नो शरीरबाट आएको रसपान दूधको रूपमा आएकोलाई तपाईँले पिलाउनु भयो। एवं प्रकारले तपाईँको प्राण बाँच्यो। त्यो प्राण आमाले दिएको गुण हो र यसरी आमाले तपाईँलाई बचाउनु भयो। तपाईँको फोहोर मैला धरी आमाले सरसफाइ गरेर हुर्काउनु भयो। एवं प्रकारले तपाईँ अलिकति बढ्दै गयो। जब तपाईँको 4 हात खुट्टा चल्दै आयो, तपाईँले आमाको छातीमा लात्तीले हान्नुभयो। तपाईँको लात्ती लाग्दाखेरि आमालाई धेरै खुसी हुन्थ्यो। तपाईँको हातका नङहरू बढ्दै आए। त्यसरी नङ बढ्दै आएको हातले आमाको छातीलाई चिथुरी दिन्थ्यो। तापनि आमालाई धेरै खुसी लाग्थ्यो। तपाईँको दाँत पनि उम्रिँदै आयो। आमाले खाँदै गरेको घाँस तपाईँले खोसेर खाइदिनु भयो। त्यो पनि आमालाई धेरै राम्रो लाग्थ्यो। यस्तो प्रकारले तपाईँलाई आमाले हुर्काउँदै ल्याए। यो अवस्थामा अलि ठुलो हुँदै जाँदाखेरि पनि तपाईँप्रति आमाको ठुलो चासो भइरहन्थ्यो कि मेरो बच्चा अरूको बच्चाभन्दा कमजोर होला कि भन्ने उनलाई ठुलो पीर भइरहन्थ्यो। तपाईँको लागि आमाले धेरै धेरै पाप कर्म गर्न पनि पछि हट्नु भएन। धेरै पाप कर्म गर्दै जानुभयो तपाईँलाई हुर्काउनको लागि। एवं प्रकारले ती आमाले तपाईँलाई थुप्रै किसिमको गुण लाउनु भएको छ। गुण त लाउनु भएको छ, तर त्यो गुण लाउने बेलामा आमाले तपाईँको निमित्त धेरै धेरै जघन्य पाप कर्महरू गर्न पुग्नुभयो र त्यो पाप कर्मको फल भोग्न अहिले आमा तयारी अवस्थामा हुनुहुन्छ। उनीको यहाँबाट प्राण छुट्न साथै उनी त अधोगतिमा जाने तम तयारका साथ बसिसक्नु भएको छ। मात्र ती आमा तपाईँको सहयोगको लागि कुरिएर बस्नु भएको छ कि तपाईँले केही गर्दैला कि उनको निमित्त भनेर कुरिरहनु भएको छ। यतिसम्म आमालाई सम्झेर अब ती आमाले सुख पाउनु पर्यो। उनलाई अहिले सुखको आवश्यक छ। ती आमाले दुःख पाउने कर्म छोड्नु पर्यो, किनकि दुःख त दुःख पाउने कर्मबाट आउने गर्दछ। र कसरी ती आमालाई सुखमा पुर्याउँ र सुख पाउने कर्ममा लगाउन सकौँ भन्ने भित्री हृदयको बटम लाइनबाट नै मैत्री स्मरण गरौँ। र यो मैत्रीको शब्द पनि वाचन गरौँ। सेमचेन थाम्जे देवा देवी ग्युता देनपरे ग्युरु। एवं प्रकारले अब आमालाई मैत्री स्मरण गरिसकेपछि आमाको स्थानमा बुवालाई राखेर हेरौँ। यी मेरा बुबा पिता हुनुहुन्छ। यिनले पनि मलाई उत्तिकै गुण लाउनु भएको छ जतिको अहिलेका आमाले लाउनु भएको छ। किनकि यी पिता पनि धेरैपल्ट मेरो आमा भइसक्नु भएको छ। यी पिता मेरो आमा हुँदाखेरि मैले उनको कोखमा बसिसकेको छु र उनी यी पिता पनि मेरो माता हुने बेलामा उनले मलाई आमाको सबै गुणहरू लाउनु भएको छ। तर अहिले आएर कर्मको कारणले मेरो पिता बन्न पुगेका छन्। यिनीले पनि मलाई हुर्काउँदा ओर्दा धेरै पाप कर्म गरेका थिए र यिनी पनि यो पाप कर्मबाट मुक्त भएर सुखमा कसरी पुर्याउनु र यिनीले सुख पाउने कर्म गरिदिए हुन्थ्यो। सेमचेन थाम्जे देवा देवी ग्युदा देनपरे ग्युरु। त्यसपछि अब आमा बुवाको स्थानमा तपाईँको
आफन्त कुटुम्बहरूलाई राखौँ। तपाईको आफन्त कुटुम्बहरू कति छन् त्यो सबैलाई अगाडि सम्झौँ, याद गर्नुहोस्। यी मेरा आफ्ना आफन्त कुटुम्बहरू हुन्। यिनीहरूले मेरो भलो चाहन्छन्। यिनीहरूले म सुख पाएकोमा खुसी हुन्छन्। यिनीहरू म दुःख पाएकोमा चिन्तित हुन्छन्। यिनीहरू मेरा शुभचिन्तक हुन्। यी आफन्तहरू पनि धेरै पटकसम्म मेरो आमा भइसकेका छन्। मैले यिनीहरूको कोखमा धेरै पटक बास बसिसकेको छु। जब म यिनीहरूको कोखमा बास बसेँ तब उनीहरूले मलाई आमाको भूमिका खेलेर धेरै गुण लाउनु भएको छ। त्यसरी गुण लाउँदाखेरि यिनीहरूले धेरै पाप कर्म गर्न पुगेका छन्। त्यसैले यी कुटुम्ब हुन पुगेका आमाहरू पनि सबैले सुख पाओस्, सुख पाउने कुशल कर्म गरिदियोस्। Semchen Tamje Dewa Da Devi Gyuda Denpare Gyuru. अब यसपछि आफन्तको ठाउँमा तपाईले शत्रुहरूलाई राखेर हेर्नुहोस्। जो शत्रुहरू छन् तिनीहरूलाई याद गर्नुहोस्। ती शत्रुहरूलाई आफन्तको ठाउँमा राखेर मैत्री भावना गर्नुहोस्। यी शत्रुहरूले मेरो अहित चाहन्छन्। मैले दुःख पाएकोमा यी शत्रुहरूले खुचिङ भन्छन्। मैले सुख पाएकोमा यी शत्रुहरूमा डाहा जाग्छ, ज्वलन हुन्छ। तर यी शत्रुहरू पनि मेरो पहिला धेरै जन्मसम्म मेरो आमा भइसकेका छन्। मैले यिनीहरूको कोखमा बास बसिसकेको छु। मात्र कर्मको कारणले गर्दाखेरि अहिले आएर शत्रुको रूपमा देखा परेका मात्रै हुन्। वास्तवमा त यी शत्रुहरू मेरो धेरै पल्ट आमा गरिसकेका छन्। जब यिनीहरूले मेरो आमा बने म प्रति ठुलो गुण लागेका छन्। जतिको यो जुनको आमाले मलाई गुण लाउनु भएको छ त्यतिकै यी शत्रुहरूले पनि मलाई उत्तिकै गुण लागेका छन्। यी शत्रु हुन पुगेका आमाहरू पनि सुख पाउनु पर्यो, सुख पाउने काम गरून्। Semchen Tamje Dewa Da Devi Gyuda Denpare Gyuru. अब यसपछि शत्रुको ठाउँमा तटस्थ नचिनेकाहरूलाई राखेर हेर्नुहोस्। नचिनेका जति पनि छन् सबैलाई त्यहाँ भएका छन्, त्यहाँ बसेका छन् भनेर हेर्नुहोस्। यी नचिनेका मान्छेहरू अथवा प्राणीहरू जो कोही पनि छन् यिनीहरूले हामीप्रति चासो दिँदैनन्। हामीले सुख पाओस् या दुःख पाओस् त्यसमा उनीहरूको मतलब हुँदैन। हामी जे जस्तो अवस्थामा भए तापनि उनीहरूले चासो दिँदैनन्। को जस्तो गर्छन्। तर यी तटस्थ हुन पुगेका मान्छेहरू वा प्राणीहरू पनि मेरो धेरै जुनी पहिलाको आमा भइसकेका छन्। मैले यिनीहरूको कोखमा धेरै पटक बास बसिसकेको छु। यसरी यिनीहरूको कोखमा बास बस्दाखेरि यिनीहरू मेरा आमा भएका छन्। आमा हुँदाखेरि मलाई एकदमै गुण लाउनु भएको छ जतिको यो जुनको आमाले मलाई गुण लाउनु भएको थियो। तर कर्मको कारणले अहिले आएर नचिनेको जस्तो को जस्तो हुन पुगेको छ। तर वास्तवमै यिनीहरू त मेरा आमा हुन्। यिनीहरूले पनि सुख पाउनु पर्यो, सुख पाउने कुशल कर्म गरिदियो।
Semchen Tamje Devada Devi Gyudan Denpore Gyuruji. अब यसपछि तपाईको अगाडिपट्टि, एक किसिमले पूर्वपट्टि भनौँ, तपाईको अगाडिपट्टिले पूर्वको रूपमा हेरेर पूर्वपट्टि रहेका सम्पूर्ण प्राणीहरूलाई हेरेर उनीहरूले सुख पाउने काम गरोस् भनेर मैत्री स्मरण गरौँ। Semchen Tamje Devada Devi Gyudan Denpare Gyuru. यसपछि दक्षिणपट्टिका प्राणीहरूलाई हेरेर मैत्री स्मरण गरौँ। Semchen Tamje Devada Devi Gyudan Denpare Gyuru. त्यसपछि पश्चिमपट्टिका प्राणीहरूलाई हेरेर मैत्री स्मरण गरौँ। Semchen Tamje Devada Devi Gyudan Denpare Gyuru. त्यसपछि उत्तरपट्टिका प्राणीहरूलाई हेरेर मैत्री स्मरण गरौँ। Semchen Tamje Devada Devi Gyudan Denpare Gyuru. त्यसपछि माथितिरका प्राणीहरूलाई हेरेर मैत्री स्मरण गरौँ। Semchen Tamje Devada Devi Gyudan Denpare Gyuru. त्यसपछि तलतिर हेरेर मैत्री स्मरण गरौँ। Semchen Tamje Devada Devi Gyudan Denpare Gyuru. एवं प्रकारले हामीले मैत्री स्मरणको ध्यान भावना गर्यौं। अब हामी यही मैत्री स्मरणलाई अलिकति महत्त्व दिएर बोधिसत्वको मार्गमा अपनाइने लेनदेनको अभ्यास गर्नेछौँ, जसलाई भोट भाषामा तौलिन भनिन्छ। त्यो लेनदेनको अभ्यास गर्दाखेरि तपाईले अघि जुन हामीले ध्यान गर्यौं ती आमाहरूसँग भएको दुःख, पीडा, शास्ति, रोग, व्याधि, क्लेश, अविद्या जे जति पनि नकारात्मक कुरा छ त्यसलाई तपाईले सास तान्दाखेरि सासको माध्यमबाट एउटा कालो अन्धकारको रूपमा आफूले सर्लक्कै लिएको सम्झने, नडराइकन नहिचकिचाइकन सर्लक्कै लिएको सम्झने। आफूसँग भएको यश, ऐश्वर्य, सुस्वास्थ्य,
दीर्घायु के छ राम्रो पक्ष, ज्ञानदेखि लिएर सबै सकारात्मक कुराहरू साहसको माध्यमबाट सेतो प्रकाश भएर गएर ती सारा आमाहरूलाई दिएको सम्झनुहोस्। नडराइकन, कन्जुसी नगरिकन सर्लक्कै चाहिँ हाम्रो जीवनबाट उतारेर उहाँहरूलाई सर्लक्कै दिएको, समर्पित भएर दिएको सम्झनुहोस् र मनले एकपल्ट भनेर याद गर्नुहोस्। यस्तो किसिमले अब हामी तौलेनको अभ्यास गर्नेछौँ। जब हामी सास फेर्छौँ, अहिले भने अनुरूप सारा राम्रो पक्ष सेतो प्रकाश भएर उहाँहरूलाई सर्लक्कै दिएको सम्झने। जब सास भित्र तान्छौँ, उनीहरूको नराम्रो पक्ष, नकारात्मक कुराहरू नडराइकन कालो मुस्लो भएर सर्लक्कै आफूले लिएको सम्झने। अनि मनले एकपल्ट भयो भने यस्तो किसिमले हामीले 21 पल्टसम्म सास फ्याँक्ने र सास लिने अभ्यास गर्छौँ। र यो अभ्यासमा आफ्नो सुख, सास फ्याँक्दा आफ्नो सुख उहाँहरूले दिन्छौँ, सास लिँदा उहाँहरूको दुःख हामीले लिन्छौँ। यसरी सास फेर्ने र लिने गरेर एकपल्ट गरेर 21 पल्टसम्म जान्छौँ। अब हाम्रो समय सुरु हुन्छ। यो प्रकारले आज हामीले थोरै मात्रै मैत्री स्मरणको ध्यान गऱ्यौँ। तसर्थ यो मैत्री स्मरणको ध्यान धेरै राम्रो हो, किनकि यो ध्यान गरिसकेपछि हाम्रो मनमा रिस, डाहा, ईर्ष्या, असन्तुष्टपनहरू
घृणा जाग्ने कुराहरू चाहिँ हटेर जान्छन्, निष्क्रिय भएर जान्छ। त्यसको लागि यो ठुलो ओखती हो, ठुलो उपचार हो। यो ध्यानले कुनै पनि व्यक्तिलाई आफ्नो तेरो नचिनेको भनेर हेर्दैन, सबैलाई एक नासको रूपमा हेर्दछ। यसले हाम्रो मनको मैल केही हदसम्म भए पनि पखालिने काम गर्छ। र यो ध्यान गरिसकेपछि आज हामी मैत्री, करुणा, मुदिता, उपेक्षाको बारेमा नै महायान सूत्र अलङ्कारबाट कसरी धम्मदेशनाको रूपमा गरिन्छ भन्ने बारेमा प्रश्न पार्न चाहन्छौँ। र हिजो हामीले कुरा भन्यौँ, मैत्री करुणाको ध्यान गर्दाखेरि ध्यान गर्ने विषय चाहिँ एउटा दुःख र शास्ति भोगिरहेको प्राणीहरूलाई हेर्नु जरुरी छ। र दुःख र शास्तिको परिस्थितिमा रुमलिरहेको प्राणीलाई हेरेपछि मात्रै त्यहाँबाट उसको हालत देखेर अनि मैत्री पैदा हुन्छ, करुणा पैदा हुन्छ। कसरी पैदा हुन्छ त यो भन्दाखेरि चाहिँ जो व्यक्ति दुःखले पीडित छ, ऊ दुःख चाहँदैन, ऊ चाहन्छ त सुख, चाहन्छ सुख, भोगिरहेको छ दुःख, फेरि दुःख पाउने काम गरिरहेको छ। समस्या त्यहाँनिर छ। चाहन्छ सुख, भोग्दैछ दुःख, फेरि दुःख पाउने काममा जोड तोडका साथ लागिपरेको छ। सारा यो अमूल्य मानव देह फेरि दुःख पाउने काममै खर्चेर समाप्ति पार्न गइरहेको छ। यो मानव चोला त यदि उसले सही कुरा जान्दो हो त ऊ त सम्यकसम्म बुद्धसम्म पुग्ने मानव चोला हो त नि, हुन त्यस्तो हो त नि। तर अनादिकालदेखिको अविद्या अज्ञानताको अन्धकारमा रुमलिएर आफूलाई अनावश्यक परेको फेरि त्यो दुःख पाउने काममा जुझिरहेको हुन्छ। त्यो हालत देखेर अनि सच्चाइ जान्ने व्यक्तिमा मैत्री पैदा हुन्छ, करुणा उत्पन्न हुन्छ, मुदिता उत्पन्न हुन्छ, उपेक्षा भावना उत्पन्न हुन्छ। तसर्थ आज हामी त्यही बारेमा केही चर्चा गर्नेछौँ। त्यसो भएकोले अब महायान सूत्र अलङ्कारमा मात्रै होइन कि अन्य भगवानको ग्रन्थहरूमा मैत्री करुणाको बारेमा खुब चर्चा भएको पाइन्छ। तसर्थ यो मैत्री करुणाको भावना गर्दाखेरि दुःखी, असहाय, पीडित भएको व्यक्तिलाई हेर्नुपर्छ। त्यसमध्ये पनि तपाईको जीवनसँग नजिक भएको व्यक्ति को हो पहिला त उसैलाई चुन्नुपर्छ, किनकि ऊ प्रति मैत्री भावना जगाउन सजिलो हुन्छ। र हाम्रो जीवनको नजिकको व्यक्ति भनेको आफ्नो आमा नै हो। आमालाई लिन सकिन्छ। आमा तपाईको पेटभित्रदेखि नै तपाईको सम्बन्धमा हुनुहुन्छ, तपाईको नजिक हुनुहुन्छ। अहिले बताए अनुसार तपाईलाई आमाले राम्रैसँग गुन्लाउनु भएको छ, शरीर दिएर गुन्लाउनु भएको छ, प्राण बचाएर गुन्लाउनु भएको छ, देखि लिएर अन्य थुप्रै गुन्लाउनु भएको छ। त एवं प्रकारले आमाले लागेको गुण जो छ त्यो एउटा अचम्मको छ। किनकि जब तपाईलाई आमाले गुण लाउनु भयो त्यति बेला आमाले धेरै पाप गरिसक्नु भएको छ तपाईको लागि, तपाईलाई हुर्काउनको लागि। उनले आफूलाई एउटा जोखिममा, आफ्नो जीवन जोखिममा राखेर उनले धेरै पाप गर्नुभएको छ।
उनको शरीरबाट कति प्राणी हत्या भएको हुनसक्छ, शरीरबाट चोरी कर्म गरेको हुनसक्छ, शरीरबाट व्यभिचार भएको हुनसक्छ, वचनबाट झुठो बोलेको हुनसक्छ, वचनले चुगली गरेको हुनसक्छ, वचनले कटु वचन बोलेको हुनसक्छ, वचनले बकवादको वचन बोलेको हुनसक्छ। त्यसै गरी मनबाट घात, अरूलाई कसरी नष्ट गरौँ भन्ने खालको भावना गरेको हुनसक्छ, मनबाट लोभ गरेको हुनसक्छ, मनबाट मिथ्या दृष्टि गरेको हुनसक्छ। एवं प्रकारले ती आमाले तपाईलाई पालन पोषण हुर्काउँदा जन्माउँदाखेरि समेत यस्ता थुप्रै नकारात्मक कर्महरू गरिसकेको छन्। त्यो कर्मको फल भोग्नलाई अहिले उहाँ तम तयारका साथ रहनु भएको छ। यो प्राण छुट्न साथ उनी त अधोगतिमा जाने नै हुन्, किनकि तपाईँको लागि उनी जस्तो दुष्ट कर्म धेरै कमेस हुनु भएको छ। अब उहाँ त मात्र तपाईँको एउटा पर्खाइमा रहेको छ। तपाईँले के उद्धार गरिदेला कि भन्ने एउटा आशा भरोसामा रहनु भएको छ। यो तपाईँको लागि ठुलो जिम्मेवारी काम हो। अहिले त्यो दुःखी आमालाई अहिले सुखको आवश्यक छ। फेरि दुःख पाउने कर्म गरिरहेकी छन्, त्यो दुःख पाउने कर्मबाट छुटकारा दिलाउन आवश्यक छ। पर उनलाई एउटा पुण्य कर्म गराउन आवश्यक छ, जुन त्यो तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। र एवं प्रकारले मैत्री स्मरण गर्दाखेरि महायान सूत्र अलङ्कारले सबभन्दा पहिला व्यक्तिलाई हेरेर मैत्रीको सुरुवात गरिन्छ। त्यहाँ अल्झिँदैन, फेरि अगाडि बढेर फेरि व्यक्तिले नहेरिकन मात्र धर्मको स्वभावलाई हेरेर मैत्री भावना गरिन्छ। धर्मको स्वभाव भन्दाखेरि धर्मको अनित्यता, क्षणभङ्गुरता, क्षणमै बदलिरहने स्वभावको लाई मात्रै हेरेर यी प्राणीहरू यी अनित्य धर्मको दुःखबाट चाहिँ मुक्त होस् भनेर चाहिँ मैत्री भावना गरिन्छ। अझै बोधिसत्व यानमा त त्यसमा नअल्झेर अझै माथि गएर यो अनित्यता पनि, अनित्य भन्ने कुरो पनि कस्तो रहेछ त भन्दाखेरि अहिले प्रज्ञापारमिता सूत्रमा भगवानले बताए अनुसार प्रज्ञापारमिताको सूत्रको अर्थलाई सजिलैसँग बुझ्नको लागि आचार्य चन्द्रकृतिले रचना गर्नुभएको माध्यमिकका अवतारमा उल्लेख भए अनुसार अनित्य भनेको पनि कस्तो रहेछ त भन्दाखेरि अनित्य भनेको पनि एउटा पानीको पोखरी हुन्छ। रातको समय आकाशमा बादल छैन, पूर्णिमाको जुन लागेको छ, पूर्णिमाको दिन परेको छ। रातको समयमा आकाशमा पूर्णिमाको जुन टहट लागेको छ, बादल पनि छैन भने तल जमिनमा चाहिँ एउटा पानीको पोखरी छ। त्यो पोखरी धमिलो छैन, पोखरी एकदम सफा छ। सफा पोखरीमा आकाशमा लागेको चन्द्रमाको प्रतिबिम्ब छाया तल उत्रेको छ, तर त्यहाँ मन्द हावा लागिरहेको छ, हावाको मन्दपन आइरहेको छ। त्यसले गर्दाखेरि पोखरीको पानीमा अलिकति हलचल आइरहेको छ। जब त्यो पोखरीको पानी हलचल हुन्छ तब त्यो पोखरीमा उत्रेको जुन चन्द्रमाको प्रतिबिम्ब छ त्यो पनि त्यो पोखरीको पानी सँगसँगै हल्लिएको महसुस हुन्छ, हल्लिएको जस्तो देखिन्छ। त्यस्तै बोधिसत्वले पनि, बोधिसत्व साधकाले पनि यो अनित्य भनेको पनि त्यसरी नै जान्नुहुन्छ, त्यसरी नै बुझ्नुहुन्छ कि त्यो मन्द हावाले अनि जुन चाहिँ चन्द्रमाको छायालाई हल्लाएको छ, त त्यस्तै गरेर यो चाहिँ अनित्यको संसार पनि यसै गरेर चाहिँ हल्लिरहेको छ भनेर बोधिसत्वले जान्नुहुन्छ। यसरी मन्द हावाले पोखरीमा उत्रेको
चन्द्रमाको छाया जब त्यो मन्द हावाले पानीलाई हल्लाउँछ त्यसै गरेर त्यो चन्द्रमा पनि हल्लिरहेको जस्तो पोखरीमा चन्द्रमाको छाया पनि हल्लेको जस्तो देखिन्छ। तर के त साँच्चीकै त्यो चन्द्रमा हल्लिएको छैन, किनकि त्यो चन्द्रमाको छाया हो। चन्द्रमाको छाया पानी सँगसँगै हल्लिए जस्तो मात्रै देखिएको हो। वास्तवमा त्यो चन्द्रमाको छाया हल्लिएको पनि छैन भनेर अनि बोधिसत्वहरूले अनि मैत्री भावना गर्दाखेरि अनि प्राणीहरूलाई पनि अनित्य पनि त्यस्तै किसिमको हो भनेर जान्नुहुन्छ, देख्नुहुन्छ। र उहाँहरू अझै अगाडि बढेर शून्यतासम्म पुगेर अनि हरेक प्राणीहरू जुन दुःख कष्ट झेलिरहेका छन् यिनीहरूको वास्तविकता पनि निस्वभाव नै छ। जसरी सङ्लो पानीमा पूर्णिमाको जुनको छाया उत्रेको देखिन्छ, तर वास्तवमै जुन उत्रेको त छैन त्यहाँ, तर पनि जुन जस्तो देखिन्छ, जुन हल्लिएको जस्तो पनि देखिन्छ, चन्द्रमा हल्लिएको जस्तो पनि देखिन्छ, तर वास्तवमा त्यहाँ त्यो भएको हुँदैन। त्यस्तै हरेक विषय धर्महरूको स्वभाव जो जन्म मृत्यु पीडा सुख दुःख निन्दा प्रशंसादेखि लिएर यो सारा कुराहरू पनि यिनीहरूको स्वभाव पनि त्यस्तै हुन् रे। यसरी हेरेर यस्तो चाहिँ वास्तविक शून्यताको बोध गरेर यी सारा प्राणीहरू चाहिँ दुःखबाट मुक्त भयो हुन्थ्यो, सुखमा रह्यो हुन्थ्यो भनेर चाहिँ अनि बुद्धिस्टहरूले अनि मैत्री भावना गर्नुहुन्छ भनेर जो महायानको अधिकांश सूत्रहरूमा चाहिँ मैत्री भावना गर्ने तरिका चाहिँ यसरी बताएको देखिन्छ। र अहिले हामीले यो अध्ययन गरेको जुन महायान सूत्र अलङ्कार छ, यो महायान सूत्र अलङ्कारमा चाहिँ मैत्री भावना कसरी गरिन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैत्री भावना चाहिँ यसरी गरिन्छ कि सबभन्दा पहिला अनि आफ्ना आमा बुबा लगायत सम्पूर्ण प्राणीहरूलाई अगाडि भएको हेरिन्छ, आफ्नै अगाडि भएको हेरिन्छ। यदि आफ्नो आमा बुबा जीवित छन् भने जीवितै भएको भनेर हेरिन्छ। यदि कसैको आमा बुबा जीवित हुनुहुन्न भने पनि जीवितै छन् भनेर हेर्नुपर्ने हुन्छ यो ध्यान गर्दाखेरि। यसरी ती आमा बुबाहरूलाई छर्लङ्गै हेरेर अनि त्यो आमा बाउले लगाएको गुणलाई पनि सम्झिनुपर्छ। उनीहरूले हामीलाई प्राण दिएको गुण छ, उनीहरूले हामीलाई शरीर दिएको गुण छ। शरीर दिएको गुण तब छ जबकि उनीहरूले हामीलाई पेटमा 9 महिनासम्म पालेर यो शरीर बन्यो। यो बनिसकेपछि त्यो आमाले दिएको शरीरको गुण भयो भने प्राण पनि दिएको छ, किनकि जब हाम्रो जन्म हुन्छ हाम्रो प्राण एकदमै खत्तम हुने अवस्थामा हुन्छ। त्यस्तो अवस्थामा अनि आमाले चाहिँ मायालु आँखाले हेरेर 10 नङ्ग्रा खियाएर उठाएर छातीमा राखेर अनि हाम्रो प्राण बचाएको हुन्छ। यसरी प्राण दान पनि दिएको छ। त यी लगायत थुप्रै गुणहरूलाई याद गरिन्छ। यसरी याद गरेर हेरेर अब ती आमाको हालत पनि हेरिन्छ। ती आमाको हालत कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको शरीर बचाएको अवस्थामा, तपाईँको प्राण बचाएको अवस्थामा ती आमाले धेरै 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 पाप गरिसक्नु भएको छ। धेरै पाप गरेर तपाईँलाई हुर्काएको हो। त्यो पाप चाहिँ जबदेखि तपाईँ पेटमा बास बस्नुभयो तबदेखि नै उनको मनमा चाहिँ त्यो पापहरू आइसकेको हुन्छ। मेरो बच्चालाई कसो गरौँ, के गरौँ, भोलि गएर अरूको बच्चाभन्दा कमजोर होला कि के गरौँ, यो बच्चालाई कसरी माथि पुऱ्याउँ, कसरी के गरौँ भन्ने नै सारा जीवन चाहिँ तपाईँप्रति समर्पित भएर चाहिँ लागेको हुन्छ। तपाईँ जन्मनुभन्दा पहिला, तपाईँ आमाको पेटमा बस्नुभन्दा पहिला ती आमा नहुँदाखेरि बरु उनले दुखी गरिबलाई केही दान दिनुहुन्थ्यो होला, केही सहयोग गर्नुहुन्थ्यो होला, गरेको थियो नि। तर जब तपाईँ पेटमा बस्यो तबदेखि ती आमालाई त्यो पनि बन्द गरिदिनु भयो कि यो मेरो बच्चाको लागि चाहियो, अब मैले उता धेरै गर्नु हुँदैन भन्ने त्यो सोच आउँछ। त एवं प्रकारले चाहिँ तपाईँको लागि ती आमाले कतिपल्ट झुठो बोल्नुभयो होला, कतिपल्ट चुगली गरे होला, कतिपल्ट त्यहाँ कटु वचन बोल्यो होला, कतिपय अरूलाई अपशब्द बोल्यो होला आफ्नो बच्चाको लागि, कतिपय त्यहाँ अरूको हत्यासम्म पनि गर्न पुग्यो होला, कतिपय अरूको धन सम्बन्धी चोरी पनि गर्न पुग्यो होला, आदि कुराहरू
थुप्रै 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 पापको डङ्गुर थुप्रो पारेको छ ती आमाले। अब अहिले आएर ती आमा जीवित हुनुहुन्छ भने उनको प्राण छुट्न साथ उनी चाहिँ अधोगतिमा जाने अवस्थामा हुनुहुन्छ। त्यो तपाईँको कारणले भएको, तपाईँलाई हुर्काएको कारणले, तपाईँलाई पालन पोषण गरेको कारणले नै यो घटनाहरू भएको भने अब ती आमा त अहिले हिटी अवस्थामा हुनुहुन्छ, तपाईँको पर्खाइमा हुनुहुन्छ। तपाईँले उनलाई केही गरिदेला कि भन्ने आशा भरोसामा उहाँ हुनुहुन्छ। अब हिट्ने सास गयो भने उनी त तल जाने नै हो। त्यस्तो अवस्थामा अनि ती आमालाई अगाडि सम्झेर अनि मैत्री भावना गर्नुपर्छ। हामीले गर्ने तरिका चाहिँ अहिले मैले भनिहालेँ, अलिअलि हामीले अलिकति अभ्यास पनि गऱ्यौँ। त्यस्तै किसिमले अनि पहिला आमालाई सम्झिने, आमापछि आमा भएको ठाउँमा बाउलाई सम्झिने। यी मेरा बाउ हुन्, यी बाउ पनि अहिले कर्मको कारणले मेरो बाउ बने, तर यी त मेरा आमै हुन्। यिनले पहिला जुनीमा मेरो आमा बनेर यिनको कोफामा बास बसेको थिएँ, यिनले मलाई उत्तिकै गुण लागेको छ जतिको यो जुनीको आमालाई लागेको छ, र अहिले बाउ बनेर पनि मलाई उत्तिकै गुण लागेको छ भनेर ती बाउको हालतलाई सम्झेर पनि फेरि मैत्री भावना गरेँ। त्यस्तै अनि आफन्त कुटुम्बहरू, तपाईँको आफन्तहरू जो छन्, कुटुम्बहरू जो छन्, उनीहरूलाई पनि अगाडि सम्झेर उनीहरू पनि यिनीहरू त मेरा आफन्त हुन्, यिनीहरू मेरा शुभचिन्तक हुन्, यिनीहरूले चाहिँ मैले सुख पाएकोमा उनीहरू खुसी हुन्छन्, मैले दुःख पाएकोमा यिनीहरू खुसी हुँदैनन्। यिनीहरू मेरो आफन्त हुन्, तर यिनीहरू त मेरो आमै हुन्। धेरै जुनीसम्म मेरो आमा भइसके, यिनीहरूको कोफमा मैले धेरैपल्ट बास बसिसकेको छु, र यिनीहरूले मलाई उत्तिको गुण लागेको छ जतिको यो जुनीको आमाले लागेको छ, र यी आफन्तहरूले पनि सुख पाउनु पर्यो भनेर चाहिँ मैत्री स्मरण गर्ने। त्यसपछि गएर फेरि आफन्तको ठाउँमा फेरि शत्रुहरूलाई राख्ने। शत्रुहरूलाई दुश्मन छ, जो तपाईँलाई शत्रु भाव राख्छ, जो तपाईँलाई मन पराउँदैन, तपाईँले सुख पाएकोमा ऊ डाहा गर्छ, तपाईँले दुःख पाएकोमा ऊ खुसिङ भन्छ, त्यस्ता चाहिँ शत्रुहरू होलान्। ती शत्रुहरूले फेरि त्यो अहिलेको जुन आफन्त राखेको छ नि त्यो ठाउँमा शत्रुलाई राखेर अनि हेर्ने, यिनीहरू अहिले मेरा शत्रु हुन्, यिनीहरू अहिले के अरे मैले दुःख पाएकोमा खुसिङ भन्दछन्, मैले सुख पाएकोमा डाहा गर्छन्, ईर्ष्या गर्छन् होइन। त्यसकारण यी शत्रुहरू पनि वास्तवमा मेरा आमाहरू नै हुन्। यिनीहरू धेरैपल्ट मेरो आमा भइसके, यिनीहरूको कोफा मैले धेरैपल्ट बास बसिसकेको छु, यिनीहरूले मलाई उत्तिकै गुण लागेको छ जतिको यो जुनको आमालाई लागेका छन्। त्यसकारण यी शत्रुहरूले पनि सुख पाए हुन्थ्यो, सुख पाउने काम गर्दै हुन्थ्यो भनेर चाहिँ मैत्री भावना गरेँ। त्यसपछि गएर अनि अर्को छ फेरि तटस्थहरू। तटस्थ भनेको जो हामीसँग चासो हुँदैन, हामीसँग मतलब हुँदैन, नचिनेका नजानेका, यता नचिनेका व्यक्तिहरू पनि छन्। ती नचिनेका व्यक्तिहरूले चाहिँ तपाईँले चासो दिँदैनन्, तपाईँले सुख पाएकोमा पनि उनीहरूले वास्ता गर्दैनन्, तपाईँले दुःख पाएकोमा पनि उनीहरूले वास्ता गर्दैनन्। को हो यिनीहरू त हामीलाई होइन, कोही थाहा छैन भन्छन्। त त्यस्ता ती तटस्थ हुने गएका प्राणीहरू पनि धेरैपल्ट हाम्रो आमा भइसके, अहिले कर्मको कारणले गर्दाखेरि हामीले चिन्न सकेनौँ। अहिले यिनीहरू को जस्तो भयो, नचिनेको जस्तो भयो। वास्तवमै यी तटस्थ हुनु पुगेका प्राणीहरू पनि हाम्रा आमा हुन्, हामीलाई उत्तिकै गुण लागेको छ जतिको यो जुनको आमालाई लागेको छ। तसर्थ यी तटस्थ हुनु पुगेका प्राणीहरूले पनि सुख पाउनु पर्यो, सुख पाउने काम गर्नु पर्यो। त्यस्तो होस् भनेर चाहिँ भित्री हृदयको बटम लाइनदेखि नै मैत्री स्मरण गर्ने, त्यो हामीले अहिले गऱ्यौँ। त्यस्तै अब त्यसपछि गएर पूर्वपट्टिका प्राणीहरू सबै, यहाँ अहिले पूर्वपट्टि भन्दाखेरि घामजुरीको पनि भनेको होइन है। फेरि यहाँ पूर्वपट्टि भन्दाखेरि साधना गर्दाखेरि चाहिँ आफ्नो मुखपट्टिलाई चाहिँ पूर्व भनिन्छ, त्यसरी हेर्नुपर्छ। तपाईँ दक्षिणै फर्के पनि पश्चिमै फर्के पनि यो साधना गर्दाखेरि चाहिँ आफ्नो मुखपट्टिलाई चाहिँ पूर्व भनिन्छ। त्यस कारण पूर्वपट्टिको प्राणीहरू सबैलाई सम्झेर पनि अहिले जस्तै भावना गर्ने। त्यस्तै दक्षिणपट्टिका, दाहिनेपट्टि दक्षिण भनिन्छ होइन, पूर्वपट्टि यता, दक्षिण यता भयो, दाहिनेपट्टि भयो, पश्चिम पछाडिपट्टि भयो, उत्तर देब्रेपट्टि पर्छ हो। यस्तो किसिमले चाहिँ अनि माथितिरका प्राणीहरूलाई पनि हेरेर गर्ने, तलतिरका प्राणीहरूलाई पनि हेरेर मैत्री स्मरण गर्ने। मैत्री स्मरण गरिसकेपछि अनि तौलेनको अभ्यास गर्ने। त्यो सबै प्राणीहरू तपाईँको यो ध्यानको साधनामा कोही पनि प्राणीहरू छुट्न नपरोस्, मात्र
बुद्धहरूलाई मात्रै तपाईँले यो दयामायाको भावना गर्नुपर्ने। बुद्ध त बुद्ध भइसके। बुद्ध बाहेकका माथिका 10औं भूमिमा पुगेका आर्य बोधिसत्वदेखि लिएर तल नर्कको प्राणीहरू धरिले पनि तपाईँले चाहिँ मैत्री स्मरण गर्नुपर्छ। मैत्री स्मरणलाई अझै सिरियसली अभ्यास गर्दाखेरि तौलेनको अभ्यास पनि गर्ने। तौलेनको अभ्यास, सास फ्याँक्दाखेरि आफ्नो सारा राम्रो पक्षहरू उनीहरूलाई सेतो प्रकाशको रूपमा सासको माध्यमबाट उनीहरूलाई दिएको सम्झने। नहिचकिचाइकन, कन्फ्युजन नगरिकन सर्लकै दिएको सम्झने। तपाईँको आयु, तपाईँको स्वास्थ्य, तपाईँको यश, ऐश्वर्य, राम्रो पक्ष, शिक्षा, ज्ञान, सिप, कला, पुण्य कर्म जे छ त्यो सकारात्मक कुराहरू चाहिँ सेतो प्रकाश भएर नाकबाट चाहिँ सास फ्याँक्दाखेरि चाहिँ सर्लक्कै गएर उनीहरूले लिए, उनीहरूले त्यसलाई उपभोग गरे भनेर सम्झिने। तब सास बिस्तारै तान्दाखेरि उनीहरूसँग भएको दुःख, पीडा, शास्ति, अस्वस्थ, महामारी रोगहरूदेखि लिएर राग, रिस, मोह, ईर्ष्या, डाहाहरू सबै कालो मुस्लो भएर सर्लक्कै नडराइकन, नहिचकिचाइकन आफूले सर्लक्कै लिएको सम्झिने। अनि मनले एकपल्ट भयो सम्झिने। यसो गरेर 21 पल्टसम्म गनेर यो अभ्यास गर्नुपर्ने हुन्छ। तपाईँले मेरो ख्यालमा जहाँसम्म लाग्छ आधा घन्टामा यो अभ्यास लगभग पुरा हुनसक्छ। अलि राम्रै बानी परेपछि यसलाई भनिन्छ मैत्री भावना। अब यो अभ्यास गरेपछि के फाइदा हुन्छ त भन्दाखेरि यो अभ्यास गरेपछि कठोर मन पनि नरम भएर जान्छ, कोमल भएर जान्छ। एउटा फाइदा यो हुन्छ। अर्को फाइदा यो अभ्यास गरिसकेपछि जतिसुकै रिसालु मान्छेमा पनि रिस आएर रिसले काम गर्न सक्छ। रिस त आउँछ नि, रिस आए तापनि रिसले काम गर्न सक्दैन, होइन? त्यस्तो भएर जान्छ। त्यसकारण यो अभ्यासले चाहिँ रिस, असन्तुष्टता, घृणाहरूलाई चाहिँ हटाउँछ, होइन? त्यसकारण यो अभ्यास धेरै महत्त्व छ। त्यसकारण हामीले यो मैत्री भावनाको अभ्यासको बारेमा कुरा गऱ्यौँ। अब आज औँसीको दिन हो, ठुलो दिन हो। त्यसैले हामीले यो अलिकति ध्यान पनि गऱ्यौँ। सम्भवतः अब हामीले पछि पनि यो ध्यानलाई हामीले अलिअलि गराउने कोसिस गर्नेछौँ। र आज यहाँ महायान सूत्र अलङ्कारमा बताएको यो जुन मैत्री को ध्यान चाहिँ मैत्री अभ्यास, करुणा अभ्यास, मुदिता अभ्यास, उपेक्षा अभ्यास, हामीले अहिलेपछि लामा भाषा पनि गरेको छौँ नि। सम्झ्यान थम्जे देवादन देवे गिद देम्ब्रगुजी दुङ्गाल द यही नै हो। अभ्यास त यही नै हो। तर हामीले पाठ मात्रै गर्छौँ, अभ्यासमा त्यति जानेको हुँदैनौँ। अब अभ्यास गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ अरे, बुझ्नु भने के? तसर्थ एवं प्रकारले अहिले महायान सूत्र अलङ्कारमा चाहिँ अनि 3 किसिमका मैत्री सेम्चन लमिकपे झ्याम्पा गिन्जे रे सत्व प्राणीहरूलाई आलम्बन गरेर हेरेर गरिने मैत्री अभ्यास चाहिँ अहिले भर्खर मैले भने त्यही नै हो। त्यसपछि धर्मलाई हेरेर गरिने मैत्री अभ्यास। अब यहाँ चाहिँ अलिकति फरक छ फेरि धर्मलाई हेरेर। यो महायान सूत्र अलङ्कारमा चाहिँ धर्मलाई हेरेर मैत्रीको अभ्यास कसरी गरिन्छ भन्दाखेरि मैत्री, करुणा, मुदिता, उपेक्षा बताएको धर्म ग्रन्थहरू त्यसको अध्ययन गर्नु रे। त्यसको अध्ययन गरेकोलाई नै धर्मलाई हेरेर गरेको अभ्यास रे। अब अनालम्बनको अभ्यास भनेपछि कसैले पनि नहेरेर गर्नु, कसैले पनि नहेर्नु रे। कसैले पनि नहेर्नु भनेर आधार कोठामा गएर बस्यो भन्ने कुरा होइन। कसैले पनि नहेर्नु भनेको त व्यक्ति भन्छ। व्यक्ति भन्ने थाहा छ? व्यक्ति भन्छु नि, फलानु ढिस्कानु, होइन? हरि कृष्ण टासी फुन्चोक, होइन? अब जस्तो उहाँ चाहिँ रामदास भयो, अब बाबु नाम भयो, जस्तो म एउटा व्यक्ति भन्ने आउँछ नि, इङ्ग्लिसमा यसलाई इन्डिभिजुअल भनिन्छ। इन्डिभिजुअल पर्सन, व्यक्ति। त्यो व्यक्ति भन्नेलाई चाहिँ नहेरिकनै अभ्यास गर्नु अरे। त्यो व्यक्ति छ भनेर अहिले हामी जुन भनिठानेका हुन्छौँ त्यो नभनिठानेकन नि त्यहाँ व्यक्ति छैन, त्यहाँ व्यक्ति भनी छैन। त्यहाँ के छ त? त्यहाँ चेतना छ र भौतिक शरीर छ। चेतना र भौतिक शरीर भन्दा अरू चाहिँ केही पनि छैन भनेर हेर्ने ध्यान एउटा हुन्छ। मात्र चेतना भने मन भयो, मन र भौतिक शरीर छ। मनले
यो शरीरलाई खेलाइरहेको छ। आऊ भन्दा आउँछ, जाऊ भन्दा जान्छ, बस भन्दा बस्छ, उठ भन्दा उठ्छ। सबै यो मनले गेम खेलिरहेको हुन्छ। त्यसकारण मन र यो भौतिक शरीर बाहेक म एउटा जीव आत्मा एउटा चाहिँ व्यक्ति भन्ने चाहिँ छैन भनेर चाहिँ ध्यान गर्नेलाई चाहिँ अनि धर्म आलम्बन मैत्री भने अब यो चाहिँ त्यो थियो। अहिले अनालम्बन भनेको चाहिँ त्यो व्यक्तिलाई त नहेरियो, वास्तवमा मन र यो शरीर भन्ने पनि त्यसलाई पनि नहेरिकन ध्यान गर्नु रे फेरि है, त्यसलाई पनि नहेर्नु रे। शरीर छ मन छ भनेर पनि नहेर्नु। र अब यो चाहिँ फेरि यो महायानको बुद्धिसत्वको सूत्रमा बताएको ध्यान हो। यसलाई चाहिँ अनालम्बन भनिन्छ। यो अनित्य भन्ने र मन भन्ने र यो शरीर भन्नेलाई पनि नहेरिकनै अनि शून्यतामा ध्यान दिनु रे। अब यो कसरी हुन्छ त भन्दाखेरि चाहिँ शरीर त छ नि त, भइरहेको शरीरलाई कसरी नहेर्ने भन्ने प्रश्न आउला। शरीर त छ, काम चलाएको हिसाबले मात्रै छ अरे। वास्तवमै हामीले भने जस्तो, हामीले ठाने जस्तो शरीर चाहिँ छैन अरे। कसरी छैन भन्दाखेरि ल हेर्नुहोस् त, अब हामीले शरीर भन्ने कहाँदेखि टाउको टुप्पीदेखि लिएर खुट्टाको बुढी औँलासम्मलाई हामीले के भन्छौँ? एउटा शरीर भन्छौँ, एउटै शरीर ठान्छौँ, एउटै ढिक्को, यो मेरो शरीर, यो पवित्र छ, यो सबै छ भनेर हामीले ठान्दछौँ। त्यस्तो त त्यहाँ छैन। यदि हामीले भने जस्तो शरीर हुँदो हो त त्यही हुनु पर्थ्यो नि। त्यो किन भइरहेको छ नि त, होइन? हाम्रो छाला त चाउरी परेको हामी देख्न चाहँदैनौँ, छाला चाउरी पर्छ। हाम्रो शरीरदेखि हामी हृष्टपुष्ट भएको देख्न चाहन्छौँ, शरीर गलेको मस्त हुन्छ। हाम्रो शरीर त जहिले पनि स्वस्थ भएको देख्न चाहन्छौँ, शरीर त्यो भइरहेको हुँदैन, शरीर अस्वस्थ हुन्छ। त्यसकारण हामीले भने जस्तो शरीर त त्यहाँ छैन रहेछ। ओ यसरी बिस्तारै अहिले त्यति गहिराइमा अहिले हामी नजाउँ, यसरी बिस्तारै हेर्ने। यसरी हेर्दाखेरि हामीले भने जस्तो शरीर चाहिँ त्यहाँ छैन रहेछ है भन्ने कुरा बुझिन्छ। त्यस्तै मनको पनि हालत त्यही छ, होइन? मन पनि हालत त्यही छ। हामीले भने जस्तो भइरहेको छैन। हामी रिसाउन चाहँदैनौँ, होइन? हामी रिसाउन चाहँदैनौँ, तर हामी रिसाउँछौँ फेरि। त्यो के भएको भन्दाखेरि हामीले भने जस्तो भइरहेको छैन। हामी रिसाउन चाहने हो त रिसाउन चाह हामी त ऐना हेर्थ्यौँ होला नि। ऐना किन हेर्दैनौँ भने हामी रिसाउन चाहँदैनौँ। रिसाएको बेलाको अनुहार राम्रो छैन भन्ने कुरा हामीलाई थाहा छ, त्यसरी हामी ऐना हेर्न चाहँदैनौँ। त्यसरी मन पनि हामीले भने जस्तो भइरहेको छैन, मन पनि उल्टो पाटो भइरहेको छ भन्ने कुरा पनि बिस्तारै त्यसको गहिराइमा जाने हो। यसरी गहिराइमा खोतल्दै ज्ञानको तलवारले खोतल्दै जाँदाखेरि न त त्यहाँ शरीर भएको पाइन्छ, न त त्यहाँ मन नै हामीले सोचे जस्तो भएको पाइन्छ। हो त्यस्तो किसिमले धेरै गहिराइमा गएपछि अनि एउटा शून्यता भन्ने नाम आउँछ। हो त्यसरी ध्यान गर्ने कुरालाई चाहिँ त्यसलाई के भनिन्छ? अनालम्बन, होइन? त्यसलाई पनि नहेरिकनै ध्यान गर्ने रे। हो यस्तो किसिमले ध्यान गराइन्छ, होइन? हो यो तिन किसिमको ध्यान, मैत्री करुणाको ध्यान चाहिँ एक किसिमले विपसनालाई पनि शास्त्रमा लगेको जस्तो देखिन्छ। हो यसरी चाहिँ अनि यो महायान सूत्र अलङ्कारले चाहिँ यसरी बताएको हुन्छ है। आज हामीले थोरै ध्यान सिकायौँ अनि आजको प्रवचन हामी यहीँ विश्राम गर्न चाहन्छौँ। भोलि चाहिँ अनि के छ त भन्दाखेरि भोलि चाहिँ अनि परम कल्याण मित्र साक्य ठिजिन रिम्बुचे 41औं साक्य ठिजिन कल्याण मित्र गुरुको चाहिँ अनि जन्मदिन रहेछ। भोलि जन्मदिन रहेछ। अनि भोलि चाहिँ हामी यहाँ आयुको पूजा गर्छौँ। अहिले महामारी रोग आएकोले यहाँ अब तपाईँहरू आफ्नो ठाउँमा बसेरै तपाईँहरूले पनि यसो होइन भावना गर्न सक्नुहुन्छ। यहाँ हामी यहाँ गुम्बामा बस्ने हामी केही लामाहरू छौँ, हामीहरूले चाहिँ उहाँको नामबाट अनि आयु पूजा गर्ने हाम्रो चाहिँ प्रोग्राम छ भोलि। र साथसाथमै भोलि बेलुका नेपालको 9 बजेको समयमा अनि परम पूजनीय साक्य ठिजिन गुरुबाट चाहिँ धम्मदेशना छ। धम्मदेशना छ अरे। अनि त्यो धम्मदेशनालाई चाहिँ हामी यो 5-6वटा भाषामा अनुवाद हुँदो रहेछ। अनि यो जुम अहिलेको हाम्रो यो प्राविधिक यो बाट चाहिँ अनि जुमबाट चाहिँ अनि परम पूजनीयको जुन धम्मदेशना चाहिँ अनि मैले चाहिँ नेपाली भाषामा उल्था गर्ने काम हामी अहिले काम गर्नेछौँ। त्यस कारण नेपालको बेलुकाको 9 बजेको समयमा चाहिँ अनि भन्दाखेरि 9 बजे भन्दाखेरि इन्डियाको 9 बजेपछि नेपालको अलि अगाडि हुन्छ, 9:45 होला। 9:45 चाहिँ तपाईँहरूले
अनि यो जुमबाट हेर्न सक्नुहुन्छ म त्यसको सबै पासवर्डहरू सबै म यहाँ फेसबुकमा म राखिदिन्छु अहिले मैले पाएको छैन एकछिनपछि हामी यो काम गर्नेछौँ र बेलुकाको पाउने 9 बजे अनि उहाँबाट चाहिँ धम्मदेशना हुन्छ सिधै उहाँले सायद इङ्ग्लिसमा भन्नुहुन्छ होला मैले चाहिँ नेपालीमा उल्था गरेर म भनिदिन्छु अनि सबैले यो सुन्न पाइन्छ हस् त यति भन्दै आजको धम्मदेशनालाई म यहीँ विश्राम दिन चाहन्छु पुण्य परिणाम गरौँ सोनम दिए थम्जे जिबानी थम्ने नेबे दाना famजे नि केगा नाची बालों ठुबाई सिपे छोले नोवा नोलो वरशु